सुरुमा त होइन कि क्या हो जस्तो पनि लाग्यो कि सरसरी हेरेँ, अनि पछि उसको सबै बुझ्दै जाँदाखेरि अनि एकजना त्यहाँ वडामा काम गर्ने दिदी खाना नपाएकोलाई ग्यास खुवाउँदा, लाउन नपाएकोलाई एक सरो लगाउन दिँदाखेरि, होइन हिँड्न नसक्नेलाई आफ्नो सहारा दिँदाखेरिको त्यो सुख, त्यो खुसी, त्यो पल, त्यो क्षण हामीले बताएर पनि सक्दैनौँ कि। बच्चा बच्चा हुन् अन्जानमा, अब कसरी के गरे भन्ने कुरा उनीहरूलाई पनि अहिले पनि थाहा छैन होला जस्तो लाग्छ कि मलाई। नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म छु दिपेश गौतम तपाईँहरूको साथमा। अनि आज मसँग तपाईँले देखिसक्नुभएको छ हाइलाइट्समा थोरै, अहिले एकदमै सामाजिक सञ्जालमा भाइरल हुनुभएको छ, बर्दियाको हुनुहुन्छ उहाँहरू, र बर्दियाका दुई व्यक्तित्वहरू जसले 11 वर्षमा आफ्नो बच्चा जन्माइसक्नु भएको छ, आफू माता पिता बनिसक्नु भएको छ, फेममा देखिसक्नु भएको छ। भावना बस्नेत हुनुहुन्छ, पूर्णिमाको मम्मी पूर्णिमा सानो हुनुहुन्छ यहाँ देखिराख्नु भएको छ, र यतापट्टि हुन्छ नन्द राउत, र दुवैजनालाई संरक्षण अर्थात् तिनैजनालाई भनौँ, विशेष गरी त पूर्णिमाको संरक्षणको लागि लागिपर्नुहुने व्यक्तित्व आज हामी माझमा हुनुहुन्छ, सुस्मिता कार्की, तपाईँहरू सबैलाई स्वागत छ। के छ जस्तो तपाईँले टाइम्स खबरबाट हेरेँ र चाहिँ ठ्याक्कै थाहा पाएँ भन्नुभएको छ, पछाडि नै लाग्यो कि म उहाँहरूलाई संरक्षण दिन्छु, म पनि नानीलाई चाहिँ संरक्षण दिन्छु भनेर लागेको थियो। हजुर, त्यस्तै खबर हेरेँ, त्यसमा दुई बाबुको एउटा दुइटा इन्टरभ्यू एउटा थियो अनि नानीको दुई तिनवटा इन्टरभ्यू थियो, त्यसमा चाहिँ 11 वर्षमा बच्चा जन्माइन् भनेर लेखेँ कि। अनि यसो हेर्दा सुरुमा त होइन कि क्या हो जस्तो पनि लाग्यो कि, सरसर हेरेँ अनि पछि उसको सबै बुझ्दै जाँदाखेरि, अनि एकजना त्यहाँ वडामा काम गर्ने दिदी उहाँले पनि भन्नुभयो यस्तो भयो मैले गरे, अनि त्यसपछि मैले मिडियालाई खबर गरेँ भनेर कुरा गरिसकेपछि चाहिँ अनि मैले सुनेँ, अनि आमा यो त अचम्म कुरा भयो, 11 वर्षको बच्चाले बच्चा जन्मायो भने भन्दाखेरि त आफूलाई पनि कस्तो लाग्यो कि। अनि त्यसपछि एक दुईचोटि हेरेँ, त्यसोचोटि हेर्दाखेरि चाहिँ अवस्था एकदम गम्भीर छ, अहिलेसम्म चेकअप गराएको छैन, हस्पिटल जानु पाएको छैन भन्ने जस्तो लाग्यो। अनि यो उसलाई इन्टरभ्यूमा देख्दाखेरि पनि बिचरा बच्चाहरू पनि भाटाङ बुथुङ्गे देख्दै माया लाग्दो, त हेर्दै कहिले समात्यौँ कहिले देखाउँ जस्तो भयो। अनि बाबुको पनि इन्टरभ्यू हेरेँ यहाँ पत्रकार सम्मेलन गर्नु भएको रहेछ, अनि त्यसपछि उसले चाहिँ के भनेको थियो भने अहिले मैले चाहिँ ज्यामी काम गरिरहेको छु, अनि यस्तो यस्तो छ अवस्था, अब काम गर्ने दिने मान्छे लगाइदिने मान्छे भएदेखि मेरो श्रीमती बच्चा लिएर आउँथे भने सुने मैले। त्यसपछि मैले त्यसमा खबर कमेन्ट गरेँ, कमेन्टमा कुनै रिप्लाई आएन, त्यसपछि फेरि नम्बर खोजेँ, अनि त्यसो त्यही दाइलाई खबर गरेर म सहयोग गर्छु उहाँहरूलाई, म हेर्न चाहन्छु दाइ भनेर भने, ल ठिक छ हामी सल्लाह गर्छौँ भन्नुभयो। अनि भोलिपल्ट बाबुलाई यहाँ लिएर आउनुभयो, बाबुले आयो हेऱ्यो, बाबु यो गरेर म यस्तो यस्तो काम गर्छु, तिमीलाई चित्त बुझ्छ भनेर भने, बुझ्यो दिदी मलाई मन पऱ्यो, मेरो बुढी र बच्चा म तपाईँलाई दिने हो भनेर भन्यो, साँच्चै दिन्छौ भने, अँ दिन्छु भनेर भन्यो। अनि गयो उता बर्दिया गयो, त्यसको एक दुई दिनमा उताबाट उसको फ्यामिलीसँग सल्लाह गरेर अनि उता उहाँको हजुरबुवा हजुरआमा त्यो दिदी उसको मम्मीले खबर गर्नुभयो कि मलाई, उसको दिदीले पनि आउनुहोस् हामी दिन्छौँ तपाईँलाई, तपाईँले ठुलो धर्म गर्नु लाग्नु भएको रहेछ हामी खुसी छौँ भन्न थाल्नुभयो। त्यसपछि अनि गएँ मैले, न अब ठ्याक्कै गार्जियन जस्तै हुनु भएको छ होला तपाईँ त, एक हिसाबले छोराछोरी जस्तो होइन, नातिनी पनि पाइसक्नु भएको छ होइन, छोरी बनाउनु भएको छ होइन, सँगै भाइ बहिनी पनि छन्, अहिले चाहिँ पुरै आफू गार्जेनै हुँ जस्तो लागिरहेको होला होइन पुरै। पहिलादेखि नि मलाई नि त्यस्तै लाग्थ्यो, अब आफ्नो सानो सानो भाइहरू पनि मैले हुर्काएको भएर त्यस्तो फिल हुँदैन मलाई, जो बच्चा हुर्काउँदाखेरि चाहिँ होइन, सानो बच्चाहरूको पहिलादेखि नै माया लाग्ने त्यस्तो हुन्थ्यो, त्यस्तो लाग्दैन, जस आफ्नो जस्तै लाग्छ हेर्दाखेरि। एट्याचमेन्ट चाहिँ के रहेछ त ठ्याक्कै भन्नुपर्दा, आफूभन्दा सानोसँग एट्याचमेन्ट हुनु, माया लाग्नु होइन, कसैको दुःखी दिनदुखी गरिबहरू देख्दाखेरि माया लाग्नुमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ? त्यो जति सुख त अब जसले त्यो गर्छ नि, अब जस्तै अब मैले पाएको चिजहरू मैले किन बोल्न सक्दिनँ, त्यो कुन शब्दमा भन्न सक्दिनँ भन्ने कुरा भोलि कसैले गरेर हेरोस् होइन, उसलाई फेरि महसुस हुन्छ, उसले पनि भन्न सक्दैन फेरि, त्यो कुनै पनि शब्दै छैन भनौँ न। अब यसरी कसैलाई खान नपाएकोलाई ग्यास खुवाउँदा, लाउन नपाएकोलाई एक सरो लगाउन दिँदाखेरि, होइन हिँड्न नसक्नेलाई आफ्नो सहारा दिँदाखेरिको त्यो सुख, त्यो खुसी, त्यो पल, त्यो क्षण हामी बताएर पनि सक्दैनौँ कि, कुनै पनि शब्द पनि रहेन रहेछ, अब कसरी भन्ने भन्ने कुरा हुँदो रहेछ, त्यो कारणले कुनै पनि शब्दै छैन। कस्तो लागेको छ अहिले दिदीको घरमा आउनु भएको छ काठमाडौँमा होइन, अब आफ्नै घर हो यो, घरमा चाहिँ के गरिराख्नु भएको छ, कसरी दिनचर्या बितिरहेको छ, यति अहिलेखेर त इन्टरभ्यूमा व्यस्त हुनुहुन्छ, कस्तो लागिरहेछ? राम्रो लाग्छ, राम्रो लाग्छ।
कुन राम्रो भन्दै त बर्दिया र भक्तपुर भन्नु हैन काठमाडौँ यहाँ राम्रो कि बर्दिया राम्रो भन न यहाँ राम्रो सुनमा दिदीले चाहिँ तपाईँहरूलाई चाहिँ ठ्याक्कै खबर गर्नुभयो नि त्यतिखेर कस्तो लागेको थियो नन्दजीलाई चाहिँ राम्रो राम्रो लागेको थियो अब दिदीसँगै बस्छु भन्ने लागेको थियो ठ्याक्कै यो हुन्छ नि भावनासँग चाहिँ कहिले भेट भएको थियो कहाँ भेट भएको थियो थाहा छ खै सुरुमा भावनालाई सुरुमा कहाँ भेट्नु भएको थियो स्कुलमा अनि नजिकै रहेछ उनीहरूको त्यस्तो छैन ए तपाईँले बुझ्नुभयो नि त सबै अब भाइहरू बहिनी त त्यति बोल्नु हुँदैन बताइदिनुहोस् न केही थोरै फेरि फेरि त हुन्छ नि त्यो मायाको आङ्कुरा कताबाट के पलायो कसरी होइन कसरी उहाँहरू एक हुनुभयो उसको भावनाको घर र बाबुको घर चाहिँ नजिक नजिकै रहेछ उसको चाहिँ आमा बित्नु भएको रहेछ सानैमा अनि दिदीले ल्याएर पाल्नु भएको रहेछ उसलाई पनि उसको दिदी घर बस्दो रहेछ अनि उसको दिदीको घरबाट भावना घर पनि त्यही 1.5 मिनट 2 मिनट पनि नलाग्ने रहेछ नजिकै रहेछ अब नजिकै भएपछि त अब हामी पनि नजिकको साथीहरूसँग बोल्ने आजकल गर्ने त भइहाल्छ त्यस्तै हजुर उनीहरूलाई त यो केही पनि थाहा छैन जस्तो लाग्छ जहाँसम्म एउटा भनौँ न अब कसरी भन्ने बच्चा हुन् अन्जानमा अब कसरी के गरे भन्ने कुरा उनीहरूलाई पनि अहिले पनि थाहा छैन होला जस्तो लाग्छ अनभिज्ञ हजुर तर कोही छैन संसारमा कसैको कोही छैन नि त्यो भगवान् हुन्छ नि भगवान् बनेर आउनुभयो तपाईँ त्यस्तो चाहिँ होइन है अब भगवान् भनेर चाहिँ नभन्नु होला होइन त्यस्तो म केही छैन मैले त्यो म चाहिँ जान्दिनँ होइन अरूहरूले के भन्नुहुन्छ तर मैले चाहिँ सकेको आफूले सक्छु कि जस्तो आर्ट अलिकति मनमा लागेर मैले गर्न सक्छु भन्ने भावनाले नानीलाई हेर्न सक्छु मसँग यति चाहिँ मैले जस्तो खान्छु उनीहरूले पनि त्यस्तै खान्द होला नि अलिक फरक चिज त खाँदैनन् भन्ने हिसाबले चाहिँ म सक्छु भनेर ल्याएको अब मैले कुनै एउटा इन्टरभ्यू पनि हेरेको थिएँ होइन सुस्मिताजीले चाहिँ पढाउँछु पनि भन्नुभएको छ होइन उसको चाहिँ पढ्ने चाहना भावनाको पढ्ने चाहना छ होइन अहिले पनि घरमा बस्दा पनि बेलुका एकछिन पढ्छन् बिहान पढ्छन् फ्री भएको बेलामा पढ्छन् स्कुल अब एडमिसन हुन जानै छ भर्खरै आएको आज 3-4 दिन त भयो हामी यहाँको त्यो कारणले हिजो बन्द भन्ने कुरा हल्ला भयो त्यहाँ माथि हिजो मिडियाकोले निस्किनै दिनु भएन क्या अब निस्किने भन्ने आएकै अब के भन्ने जस्तो भयो पढ्न मन छ कति पढ्न मन छ भन्नु त कति चाहिँ पढ्छु होला जस्तो लाग्छ जति सकेको त्यति गर्नु पढ्ने चाहना छ अनि हाम्रो नन्दजीलाई चाहिँ छ कि छैन मलाई छैन छैन पढ्ने चाहना छैन अब भोलि चाहिँ अब भावनाले पढिसकेपछि तपाईँलाई सिकाउनुहुन्छ नि त भावनासँग सिक्नुहुन्छ पढ्नुपर्छ नि त अब दिदीले पढाउँछु भनिराख्नु भएको छ होइन पढ्नुपर्छ पढ्यो भने केही ज्ञानहरू हुन्छ होइन बिस्तारै बौद्धिक ज्ञानहरू बढेपछि मात्र अगाडि बढ्न सजिलो पनि हुन्छ होइन पढ्ने मन छ कि छैन भन्नु त ल साँच्चै दिलमा छातीमा हात राख्नु दिलमा हात पढ्ने मन छैन पढ्ने मन छैन उहाँलाई पढ्ने मन छैन भावनालाई पढ्ने मन छ होइन अब तपाईँ चाहिँ के गर्नुहुन्छ त दिदीको सँगै काम गर्नुहुन्छ या दिदीको जस्तै काम सिक्ने मन छ काम गर्छ काम सिक्ने मन छ दिदीलाई हेल्प गर्न मन छ अब के छ बच्चाको स्वास्थ्य स्थितिको बारेमा कुरा गरौँ न अलिकति के कस्तो के भएर अब मोटामोटी रूपमा त हजुरहरूले पनि देखिरहनु भएको होला होइन हेल्दी छिन् हाँस्छन् एकछिन कुरा गर्छिन् बिहान साँझमा बोलायो भने एकछिन कुरा गर्छिन् अब के भनेको छु भाषा चाहिँ म अलिअलि बुझ्दिनँ होइन हाँसखेल गर्छिन् अनि नानुको पनि ठिकै छ भावनालाई सोध्छु के कस्तो छ तिमीलाई कहीँ गाह्रो भएको छ भन्दाखेरि छैन नर्मल छ भन्छन् त्यही पनि आज एकचोटि चेकअप गरौँ भनेर लाँदैछु गर्मीबाट ल्याउनु भएको होइन अलिकति अब अघि मैले पनि हेरिरहेको थिएँ हाँसिराख्नु भएको थियो होइन नानी होइन त्यो अलिकति पत्याउनै गाह्रो क्या उहाँहरू चाहिँ गाह्रो छैन बाबा मम्मी हो भनेर पत्याउनै गाह्रो हुने होइन 2 महिनाको नानी हेर्नु न हेर्दै थाहा हुन्छ कि यो त के हो जस्तो नि लाग्छ एकछिन सम्झिन्छु कि म एक्लै भएको बेलामा नानीसँग भएको बेलामा अनि कसरी यस्तो भयो होला होइन अब नर्मल मान्छेले जन्माएको बच्चाहरू नर्मल डेलिभरी भएको बच्चाहरू पनि 1-2 महिनामा यस्तो फुर्तिलो यस्तो हुँदैनन् ऊ त अहिले नि एकछिन उठिसकेपछि उसलाई चाहिँ सुतायो नसुत्ने उसलाई ठाडो बनाउनै पनि बाहिर देखाउने पनि मोबाइल देखाइदियो भने मस्त हेर्ने हाँस्ने बोल्नु जस्तो गर्ने होइन अनि सुत्दाखेरि पनि राति सुतेपछि एकैचोटि बिहान उठ्ने कि ठुलो मान्छे जस्तो यस्तो छ नरुने पनि रुन नरुने उसलाई अलिकति डाइपर चेन्ज गर्ने बेलामा रुने डाइपर चेन्ज गर्ने बेलामा यहाँ त भोक लागेको बारे त थाहा नै नहुने गरी भने चाहिँ थाहा दिने रोएर अब यसले केही गरेछ भन्ने कुरा थाहा हुने होइन नत्र भने त एकदम आनन्द भोक लागेको कुरा त्यस्तो पनि छैन
हामी आफै टाइम टाइममा यसरी टाइम टेबल बनाउनु पर्ने भएछ तपाईँहरूले होइन मैले जाने जति उनलाई गराएर उसको आमालाई सिकाएको छु गरेछन् अब ठ्याक्कै तपाईँ पनि अब आफ्नै व्यवसाय होइन कृषि पेसामा आबद्ध हुनुहुन्छ विशेष त कृषिबाटै परिवर्तन हुन्छ भनेर लागिपर्ने धेरै युवा पुस्ताका साथीहरू लाग्नु भएको छ कृषि क्षेत्रमा के देख्नु भएको छ सम्भावना के छ कृषिको कृषिमा सम्भावना एकदम धेरै नै छ 100% छ तर त्यो सम्भावनाभित्र पनि धेरै चुनौती समस्याहरू पनि छन् कि त्यसको लागि चाहिँ अब हामीले कसरी गर्न सक्छौँ सरकारी नीति त भएन भन्दा छँदै छैन कि लागू भएको छन् जस्तो कि त्यही त हो नि सबैलाई गाह्रो साह्रो अब इक्जाम्पलै हेरौँ न त्यही कृषिलाई जोडेर यिनै हामीलाई नै हेरौँ हिजोको दिनमा त्यो ठाउँमा पुग्न सक्ने भनौँ न अब भावनाको ठाउँमा पुग्न सक्ने अरू जान सक्नु भएन पुग्न सक्नु भएन तर यहाँ म यहाँ काठमाडौँ उनीहरूलाई लिएर आइसकेपछि अब एकदम घुइँचो जस्तै भयो कि होइन त्यस्तै भयो कि त्यहाँ पनि बाहिर देशहरूमा बाहिरी मतलब जिल्लाहरूमा गएर बाहिरी ठाउँमा गएर बिकट ठाउँमा गएर अब यहाँ केही गर्नुपर्छ भन्ने सोच चाहिँ भएन जुन ठाउँमा चाहिँ अलिकति जमिन खेती हो कि जमिन कम छ ठाउँ छैन त्यो ठाउँमा मात्रै लगानी मात्रै भइरहेको कि त्यसले गर्दा उब्जनी कम भएको हो कि जस्तो लाग्छ अब मलाई चाहिँ कसरी महसुस भयो भन्दाखेरि अस्ति पनि नानीहरूलाई लिन जाँदाखेरि चितवनदेखिबाट लगभग लगभग मैले बर्दिया पुगुन्जेलसम्म त्यहाँका जमिनहरू हेर्दाखेरि चाहिँ होइन धेरै जसो जमिन सबै बाँझा छन् क्या किन त भन्दाखेरि एक त त्यहाँ पानी छ खोला नाला प्रशस्त छन् तर त्यहाँको एउटा सिस्टम छैन सिँचाइको मा त्यहाँ कुनै व्यवस्था पनि छैन त्यो भएको कारणले गर्दाखेरि एउटा किसानलाई पनि जब सेवा सुविधा उसले पाउँदैन उसले गरेको उत्पादन गरेको चिजको उसले मूल्य पाउँदैन भने त्यो गरिराख्नु पनि उसलाई आवश्यक छैन बरु एक डोको गिटी बोक्छु 1500 कमाउँछु एक बोरा चामल ल्याउँछु त्यो खान्छु म दुःख गर्दिनँ भन्न लागेकै मान्छे त्यसलाई चाहिँ हामीले अब चेन्ज गराउनु पऱ्यो यस्तै हुँदै गइरह्यो भने यस्तै हुने हो भने चाहिँ भोलिको दिनमा चाहिँ हामीले हरियो मकै भनेको कस्तो हो धान कहाँ फल्छ भने कति कति चाहिँ क्वेसन पनि गर्नुहुन्छ धान कस्तोमा फल्छ बोट कस्तो हुन्छ भन्न थाल्छ भन्नुभयो त्यो भएको कारणले गर्दाखेरि अब यसमा पनि हामीले अलिकति ध्यान दिने हो कि के गर्दा राम्रो हुन्छ कसरी प्रोत्साहन गरेर अगाडि बढाउने साना किसानलाई हामीले कसरी सहयोग गर्ने भनेर एकचोटि सरकारले पनि यतिर ध्यान दिँदा राम्रो उत्पादन गरेको उत्पादित वस्तुहरू बजारमा बिक्री गर्नको लागि सहजीकरण भएन त्यो सहजीकरण त छँदैछ सहजीकरण छ तर कस्ता व्यक्तिले गर्यो भने बिचमा बस्ने दलालहरूले गरिदियो कि तपाईँ आफै भन्नु बिचौलियाहरू यति छन् कि अब कसरी भन्ने तपाईँलाई त्यो कुनै उनी छैन बजारमा किसानले त बारीभरि टमाटर उत्पादन गर्छ मानव तरेका जिल्लामा अहिले काठमाडौँमा जति खाइरहेको छन् टमाटर उनीहरूलाई थाहा छैन त्यो टमाटर चाहिँ ल ठिक छ गाडी भाडा लगानी 10-15 रुपियाँमा त अवश्य काठमाडौँ आइपुग्छ नि त 1 केजीको त तर त्यसमा चाहिँ 60 रुपियाँ पर केजी जोडेर खान सक्ने भनेको आँट कति हो त बिचौलियाको त्यो हामीले कसरी रोक्ने हो भनेर रोक्नुपर्छ तराईमा 3-4 रुपियाँ किलो टमाटर किनेर ल्याएर काठमाडौँमा 80-100 रुपियाँ के बेच्दाखेरि त्यसमा हामीले के बुझ्नुपर्छ एक त किसान मरे किनेर खाने ती बजारमा किनेर खाने उपभोक्ताहरू पनि मरे कि बिचौलाले कमाए होइन आफ्नो आफ्नो पेट भरे अगाडि बढे होइन अगाडि बढे अब कृषि क्रान्तिको कुरा पनि भइरहेछ त्यो 10 वर्ष युद्ध पनि यो परिवर्तनको लागि पनि हो कि होइन मैले सोधिरहेको छु तपाईँलाई त्यो परिवर्तन यो कृषिको लागि पनि हो कि सँगै शिक्षा हरेक कुरा परम्परा संस्कृतिहरू बदल्नुपर्छ धर्म धर्मका कुराहरू आए होइन धर्म बदल्ने कुरा हुँदैन धर्मका कुरा आए निरपेक्षताको कुरा आए होइन अब साक्षरताका कुरा पनि आइरहेछ सँगै कृषिलाई चाहिँ कृषि कर्म गर्नेहरूलाई चाहिँ सरकारले धितोसम्म उपलब्ध गराउने होइन ती कुराहरू सबै आइरहेछन् यो एकमुष्टमा बुझ्दाखेरि कृषि कर्म गरिराखेको व्यक्तित्वले भन्नु पऱ्यो कति जनताहरूलाई त थाहा छैन नि त ल सरकारले धितो दिन्छ अरे अब यसो गरौँ त्यसो गरौँ भनेर अगाडि बढिरहेको हुनुहुन्छ अहिले पनि होइन अब जस्तो कि त्यस्तो कुनै पनि छैन सुन्न त मैले धेरैमा सुन्न आएँ होइन अब मेरो अहिले म चाहिँ खास यो कुखुरा पालन गर्छु कि आफू पाल्छु अनि सप्लायर्स पनि हो अरूलाई पनि पाल्न दिन्छु मसँग चाहिँ अरूलाई अरू ठाउँमा जस्तो चाहिँ हुँदैन जे होस् केही सस्तोमै म दिन्छु कि किनभने म अरूले जस्तो काम गरेँ भने मैले यो शब्द बोल्नु राम्रो पनि होइन जस्तो मलाई लाग्छ कि त्यो भएको कारणले गर्दाखेरि मसँग आएर काम गर्नेहरू धेरै हुनुहुन्छ र बाहिर विदेशबाट आएकाहरू विशेष गरी मसँग काम गर्न अगाडि बढ्न चाहनु भएको छ र गर्नुपर्ने भएको छ त्यो कारणले गर्दाखेरि मलाई चाहिँ अस्ति एउटा चिज के थाहा भयो भन्दाखेरि जुन मैले चाहिँ गएर ब्याङ्कमा बुझेको थिइनँ होइन
अहिले आछ बिना धितोमा लोन भन्ने कुरा आछ, अनि विदेशबाट आएकाहरूलाई सस्तै ब्याज दरमा लोन दिने 10 लाखसम्म भन्ने कुरा छ, त्यो काहीँ पनि लागू भएको छैन होइन। उनीहरूले यदि हो भने सरकारले अहिले करोडौँ पैसा अरबौँ पैसा फसाउँदाखेरि मानौँ भनौँ न, अहिले हामीले सुनिरहेछौँ मित्र हल्ला सुनिरहेछौँ, त्यही एनसेल कम्पनी कति अरबौँ कर तिरेन भन्छन् होइन, 1 अर्ब मात्रै पनि एउटा ठाउँमा लगानी गरिदिने हो भने त्यो पनि ब्याज तिर्ने हिसाबले कि एउटा किसानलाई विश्वास दिने हिसाबले, ल यो सरकारले चाहिँ मलाई यति मेरो वडाले चाहिँ मेरो सरकारले चाहिँ मलाई यति दिएको छ, म तपाईँलाई त यति लगानी तपाईँले म दिन्छु, यति आम्दानी मलाई दिनुहोस् भनिसकेपछि बिचको नाफा त किसानले पायो भने धेरै त म भन्दिनँ, अबको 5 वर्षभित्र नेपालमा आधाभन्दा बढी चाहिँ देशहरू अझै मतलब यो ठाउँहरू चाहिँ उर्वर हुन्छन् र होइन, भोकमरी आधाभन्दा बढी कम हुन्छ, यस्तै हुने हो नि त अबको 2-4 वर्षमा मजाले भोकमरी लाग्नेवाला नै छ, ग्यारेन्टी हो। अब एउटा कुरा भनिदिउँ, अब कृषि कर्म गर्ने र कृषि म्याक्सिमम् मान्छेहरू कृषिमै पेसामा आबद्ध छन्, त्यो फरक होला, व्यावसायिक तरिकाले कसैले गरेनन्, कसैले जीविकोपार्जनको लागि मात्र गरे होइन, कसैले दिनचर्या कटाउने काम गरे, तर ठ्याक्कै भन्नुपर्दाखेरि यो रासायनिक मलदेखि बिच बाहेक होइन प्राणिक मलको लागि चाहिँ के छ उर्वर हो त्यो त्यसको लागि पनि नेपाल होइन, प्राङ्गिक मलको लागि त एकदम उनै छ होइन, मल बनाउन गर्नको लागि उर्वर त भने त्यतिकै हाम्रो माटो त्यसै उर्वर छ कि होइन, हामीले त्यस्तो मलको धेरै प्रयोग गरिराख्नु पर्ने त्यस्तो पनि छैन, तर अहिले बढी विषादीहरू आइदिएको कारण माटो पनि खराब गरिदिन थाले कि, तपाईँ आफै भन्नुहोस् अब बारीमा गर्न चाहेर ठाउँ भयो भने जसले पनि गर्छ, एक प्याकेट रायोको बिउलाई 60-100 रुपियाँ पर्छ, तर त्यो रायोको बिउ 5-10 हजारको साग फल्छ होइन, तर त्यो सागको बजार व्यवस्थापन राम्रो हुनु पऱ्यो। अब हामी कुखुरा पाल्छौँ, मरिमरि दुःख गऱ्यो, 45 दिनसम्म कुखुरा पाल्यो, हुर्कायो, बढायो, अनि बेच्ने बेलामा सट्ट भाउ घटाइदिने होइन, अनि त्यसपछि आज कुखुरा उठाउने भन्दाखेरि 5 दिन अगाडिदेखि फोन गर्नुपर्ने, 5 दिन पछाडिसम्म हामीले कुर्नुपर्ने, त्यहाँमाथि हाम्रो कुखुरा बाहिर निस्किने बेलामा कुखुरा जाम भइदिने, किन त जबसम्म चाहिँ हामीले उत्पादन गरेको चिज हाम्रै देशमा खपत हुने एउटा माध्यम हामीले बनाउँदैनौँ तबसम्म हामीले विकास गर्न सक्दैनौँ। बाहिर जिल्ला बाहिरी ठाउँबाट जस्तो पनि तराईका हरेक जिल्लाहरूमा तपाईँहरू हेर्नुहोस् गएर बुझ्नुहोस्, यति चाहिँ म ग्यारेन्टी भन्छु कि तपाईँलाई आज साँझ हेर्नुहोस् खोर खाली हुन्छ, भोलि बिहान जानुहोस् खोर भोर भरि बन्न हुन्छ, त्यो के त भन्दा बाहिर इन्डियाका कुखुरा भित्र छिरे, चल्ला भित्र छिरे, त्यसले गर्दाखेरि पनि यहाँको बजार एकदम उथल पुथल भएको छ होइन। अब त्यो इन्डियाबाट नल्याउँ नल्याइ नहुने पनि एउटा कारण पनि होला, त्यो सरकार समेत सरकारलाई चाहिँ चुनौती पनि बनेको छ, किन भन्दाखेरि तपाईँ आफै भन्नुहोस् तपाईँले मसँग केही चिज किनेर लानु भने म पनि तपाईँको लिँदिनँ नि त, अब एकअर्कासँग हाम्रो छिमेकी ऊ भइसकेपछि उसले पनि कुखुरा किने बाबत हामीलाई मकै दिने होला, यदि त्यो मकै हामीले यहीँ उत्पादन गर्न सक्ने हो भने केही नभए पनि 3 भागमा 2 भाग नेपालमै उत्पादन हुने, 1 भाग मात्र बाहिरबाट किन्नु पऱ्यो भने त त्यो बाँकी पैसा त किसानले जो मकै रोपेर खाने किसानले पनि आम्दानी पाए, कुखुरा पाल्ने किसानले दाना सस्तो पाए, अनि पालेर बेच्ने बजारका किसानले बजार किनेर खाने उपभोक्ताले पनि सस्तो मूल्यमा पाए, स्वच्छ ताजा सबै कुरा राम्रो हुन्थ्यो नि त, तर यो विषयलाई कसैले पनि ध्यान दिएर कसैले पनि आवाज उठाएनन् कि, यसले गर्दा चाहिँ दिनदिनै विकृति बढ्दै गएको छ, दिनदिनै मान्छे विदेश पलायन हुँदै गएको छन्, अब हुन पनि यो 2-4 लाख रुपियाँ लगानी गर्छ, एक लटमा 2 लाख फाइदा हुन्छ, 2 लटमा 6 लाख घाटा लाग्छ भने ऊ किन गर्छ त, उसलाई एउटा माध्यम बनाइदिनु पऱ्यो कि हामीले, कसरी हुन्छ उसलाई चल्ने माध्यम, जो कोही पनि विदेशी नै त्यस्तै बाध्य भएका छैनन्, जस्तो कि 10 लाख रुपियाँ खर्च गरेर बाहिर जान रेडी हुन्छन् तर 2 लाख रुपियाँ लगानी गर्नुहोस् न तपाईँलाई महिनामा 20-30 हजारदेखि 50 हजार आम्दानी हुन्छ दाइ भन्दाखेरि होइन बहिनी यस्तो गरेर खोइ पार लाग्ला जस्तो छैन भन्छन् हामीलाई, अब यस्तो सोद्धाखेरि उनीहरूको कुरा सुन्दा हो जस्तो पनि लाग्छ कि, किन त यहाँ कुनै छैन क्या, कुन बेला के हुन्छ, कुन बेला बन्द हुन्छ, कुन बेला हडताल हुन्छ, कुन बेला तोडफोड हुन्छ, कुन बेला बाहिरले आउँछ, कुन बेला भित्र पस्छ, केही थाहा छैन कि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी अझै पछाडि पर्दै गएको हौँ कि। अब तपाईँ त कृषिमा पनि अब उदाहरणीय व्यक्तित्व बनिसक्नु भएको छ, धेरैजना काम जोडिन आउनु भएको छ, काम गर्नको लागि केही कुरा सिक्नको लागि केही कुरा ज्ञान लिनको लागि आइराख्नु भएको छ होइन, अब सँगै अब भावना र नन्दको चाहिँ गार्जेन पनि हुनुहुन्छ, अझै पूर्णिमाको प्यारी पूर्णिमाको पनि तपाईँ गार्जेन हुनुहुन्छ होइन, अब भोलिका दिनमा तपाईँले सोचेको जस्तो उहाँहरूको जिन्दगी रहोस् र उहाँहरूले पनि अगाडि बढ्दाखेरि तपाईँलाई सँगै साथ लिएर अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा छ, सँगै पूर्णिमाको उज्जवल भविष्यको कामना गर्दै तपाईँको पनि उज्जवल भविष्यको कामना छ, समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।